नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। बाजुरा केन्द्रबिन्दु बनाएर भूकम्प जाने क्रम रोकिएन। यस अघिकै भूकम्पले क्षति पुर्याएकाहरूलाई सरकारले घरवासको व्यवस्था गरिदिएन। आयुर्वेदबाट उपचार गराउन आउनेहरू सुदूरपश्चिममा बढ्दै। प्रादेशिक चिकित्सालयमा जनशक्ति अभाव। बाजुराको गौमूल गाउँपालिकामा मदिरा सेवन गर्न अनुमति लिने व्यवस्था लागू गरिएको 5 वर्ष पुरा। मदिराकै कारण ज्यान गुमाउने र हिंसामा पर्ने घटनामा कमी। र धनगढीको मुख्य सडक निर्माण गर्न केएस कन्स्ट्रक्सनलाई जिम्मा। 2.23 किलोमिटर सडक निर्माण गर्नका लागि ठेक्का सम्झौता। अब सुदूरपश्चिम न्यूज विस्तारमा। बाजुरा केन्द्रबिन्दु बनाएर फेरि भूकम्प गएको छ। सोमबार दिउँसो बाजुराको कुलदेव माण्डव आसपास केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको हो। यसै दिन बाजुराको बडीमालिका नगरपालिकाको जुगाडा केन्द्रबिन्दु बनाएर 3.6 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। बाजुरामा गत माघ 10 गतेपछि केन्द्रबिन्दु बनाएर बेला बेला भूकम्प गइरहेको छ। यस अघिका भूकम्पले क्षति पुर्याएका कारण विस्थापित भएका घर परिवारहरूको अझै पुनर्स्थापना भएको छैन। भूकम्प प्रभावितहरू कोही त्रिपालमा हुनुहुन्छ भने जोखिम मोलेर चर्किएकै घरमा पनि केही बस्न बाध्य हुनुहुन्छ। सुदूरपश्चिम प्रादेशिक आयुर्वेद चिकित्सालयमा बिरामीहरूको आकर्षण बढ्दै गएको छ। आयुर्वेदिक विधिबाट सेवा प्रवाह गरिरहेको चिकित्सालयमा बिरामीको आकर्षण बढ्दै गएको हो। अस्पतालले दैनिक 200 भन्दा बढी बिरामीलाई सेवा दिइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय मातहत सञ्चालनमा आएको चिकित्सालयमा बिरामीहरूलाई सबै सेवा निशुल्क दिने गरिएको छ। चिकित्सालय सञ्चालनमा आए पनि आवश्यकता अनुसारको जनशक्ति उपलब्ध नहुँदा भने सेवा प्रवाहमा समस्या हुने गरेको छ। कैलालीका लैन बहादुर शाह हातखुट्टा दुख्ने समस्याले निकै ग्रसित हुनुहुन्थ्यो। उहाँलाई हिडडुल गर्न समस्या हुने गरेको थियो। उहाँले उपचारका लागि धेरै अस्पताल धाइसक्नु भएको छ, तर उहाँको स्वास्थ्यमा सुधार आएको थिएन। केही दिन पहिले उहाँले धनगढीको राजपुरमा आयुर्वेद चिकित्सालय सञ्चालनमा आएको जानकारी पाउनुभयो। 10 दिन पहिले उहाँ उपचारका लागि त्यहाँ पुग्नुभयो। उपचार सुरु भएको केही दिनमै स्वास्थ्यमा सुधार आएको उहाँ बताउनुहुन्छ। पहिला हातखुट्टा दुखिरहन्थ्यो, गाँठाहरू हिँड्न मिल्दैन थियो। अहिले 10 दिन जति भयो उपचार अनि हिँड्न डुल्न यताउता सब ठिक भएको छ। यस्तो किसिमको सरकारले व्यवस्था गरिदिएको छ, हस्पिटलहरू खोलेको छ। हामी गाउँका मान्छेहरूले बाटो देखेका छैनौँ। बल्ल अस्पतालको सुरुवात भएको छ। उहाँहरूलाई कोही बिरामी छ भने त्यहाँ जानुहोस्, औषधि गर्नुहोस्, सन्चो हुन्छ भनेर म बिरामीहरूलाई भन्छु। धनगढीको नवदुर्गा टोलका एक बिरामी सुगर र प्रेसरको समस्याले निकै ग्रसित हुनुहुन्थ्यो। उहाँले पहिलेबाटै विभिन्न अस्पतालबाट औषधि सेवन गरिसक्नु भएको छ। उहाँलाई त्यो औषधिले त्यति फरक भएको महसुस भएन। अहिले उहाँले आयुर्वेद औषधि सेवन गर्न सुरु गरेबाट स्वास्थ्यमा धेरै सुधार आएको महसुस भएको उहाँ बताउनुहुन्छ। म डायबिटिजको पेसेन्ट हो। योभन्दा अगाडि मैले अञ्चल आयुर्वेद कार्यालयमा सम्पर्क गर्दाखेरि मलाई त्रिफला चूर्णले मात्रै मेरो डायबिटिज कम भयो। त्यसपछि उहाँहरूले अरू पनि दिनुभयो, अश्वगन्धा भयो, अरू खाँदै गएपछि मेरो डायबिटिज निर्मल भएको थियो। फेरि बिचमा हजुरको कोरोना कालमा सबै बन्द भयो, औषधि पाइएन। त्यसपछि मेरो अलिकति धेरै त राइज भएको छैन र म अस्ति यहाँ पुसको महिना आएको थिएँ। मेरो अहिले नर्मलै छ, त्यही पनि देखाइराख्नु आइरहेको छु। तर मलाई जहाँसम्म लाग्छ एलोपेथीले भन्दा हजुरको चाहिँ यो आयुर्वेदिकले चाहिँ यो डायबिटिजलाई राम्रो गर्छ भन्ने मैले चाहिँ त्यो विश्वास गरेको छु। र अहिले म यहाँ यो ब्लड चेकको लागि बसिरहेको छु। अस्पतालले हाल ओपिडी ल्याब, एक्सरे लगायतका अन्य आयुर्वेद सेवा निशुल्क प्रदान गरिरहेको छ। अस्पताल सञ्चालनमा आए पनि जनशक्ति अभावका कारण सेवा प्रवाहमा समस्या भएको अस्पतालका निर्देशक सूर्य उपाध्याय बताउनुहुन्छ। अहिले हाम्रो पूर्ण रूपमा जुन हाम्रो ओएनएम स्थायी दरबन्दीहरू पूर्ण रूपमा स्वीकृत भइसकेको छैन। लगभग 70 जनाको पूर्ण स्वीकृति दरबन्दी
रहेको छ, तर हामीले अहिले 35 जनाले मात्र काम चलाइरहेका छौँ। त्यो कारणले विशेषज्ञ डाक्टरहरूको अभाव रहेको छ। त्यसै गरी अन्य जनस्वास्थ्य कर्मीहरू, अनमी, स्टाफ नर्स, वैद्य, कविराजको अभावले हामीले चाहिँ आइपिडी सेवा सञ्चालन गर्न सकिरहेका छैनौँ। अहिले ओपिडी सेवा मात्र हामीले यहाँबाट सुरु गरेका छौँ, जसमा 200 भन्दा बढी बिरामी दैनिक रूपमा यहाँ आउने गरेका छन्। उनीहरूले पूर्वकर्म, पञ्चकर्म, ल्याब सेवा र अन्य यहाँबाट पाइने सेवाहरू लिइरहेका छन्। अस्पतालको भौतिक संरचना अनुसारको जनशक्ति र पूर्वाधार सरकारले उपलब्ध गराउन सकेको छैन। राजन जयगढी, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। बाजुराको गौमूल गाउँपालिकामा मदिरा सेवन गर्न अनुमति लिने व्यवस्था लागू गरिएको 5 वर्ष पुरा भएको छ। यो अवधिमा मदिराकै कारण ज्यान गुमाउने र हिंसामा पर्ने घटनामा कमी आएको गाउँपालिकाले जनाएको छ। मदिरा सेवन गरेर ज्यान गुमाउने, हिंसामा पर्ने घटना धेरै भएपछि गाउँपालिकाले अनुमति पत्र लिएर मात्रै मदिरा सेवन गर्न पाइने व्यवस्था लागू गरेको थियो। बाजुराको गौमूल गाउँपालिकाले मदिरा सेवन गर्न अनुमति दिने कार्ड लागू गरेको 5 वर्ष पुगेको छ। मदिराकै कारण स्थानीयहरूले ज्यान गुमाउने, हिंसामा पर्ने घटना धेरै भएपछि गाउँपालिकाले यो कार्ड लागू गरेको थियो। गाउँपालिकाका अध्यक्ष हरिबहादुर रोकाएका अनुसार मदिरा सेवनमा उक्त नियम लागू भएपछि गाउँपालिकामा अशान्ति, झै झगडा र दैनिक विवादका घटना ह्वात्तै कम भएका छन्। मदिरा सेवन गर्नेहरू पनि कम हुनु भएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर आएका जनप्रतिनिधिहरूलाई गाउँपालिकामा गर्ने सामाजिक र पूर्वाधार क्षेत्रका काममा मदिरा बाधक बनेपछि जनप्रतिनिधिहरूले सबैभन्दा पहिला यही समस्या समाधान गर्ने योजना बनाउनु भयो। समस्या समाधानका बारेमा गाउँपालिकामा छलफल भयो। पूर्ण रूपमा मदिरा बन्द गर्न सहज थिएन। मदिराबाट समाजमा हुने अशान्ति अन्त्य गर्न गाउँपालिकाले उपायहरू खोज्न थाल्यो। गाउँपालिकाले मदिरा कुन समयमा पिउने, कसले पिउन पाउने, कति पिउने भन्ने विषयमा नियम बनाएर कार्यान्वयन गर्यो। नियमअनुसार प्रत्येक वडामा व्यक्तिगत लेखा नम्बर, पान नम्बर लिएका पसलेले गाउँपालिकामा स्थापना भएको डिलरबाट मात्रै मदिरा खरिद गर्नुपर्ने भयो। मदिरा सेवन गर्न चाहनेले मदिरा कार्ड लिनुपर्ने भयो। गाउँपालिका कार्यालयले फोटो र नाम ठेगाना सहितको कार्ड दिन्छ। मदिरा पिउने व्यक्तिले कार्डमा आफूले पिएको अभिलेख रेकर्ड लेख्नुपर्छ। मदिरा कार्ड व्यक्ति आफूले राख्न पाउँदैन। मदिरा बिक्री गर्ने पसलेले नै व्यक्तिको मदिरा कार्ड राख्नुपर्छ। व्यक्तिले मदिरा खरिद गरेको रेकर्ड उसको कार्डमा लेखिदिनुपर्छ। एक व्यक्तिले एक दिनमा 180 ml मात्रै मदिरा सेवन गर्न पाउँछ। सेवनको समय पनि तोकिएको छ। बेलुका 6 बजेदेखि राति 9 बजेसम्म पिइसक्नुपर्छ। कर्मचारी र जनप्रतिनिधिका लागि मदिरा पसल चलाउन र सेवन गर्न प्रतिबन्ध छ। मदिरा कार्ड 2 किसिमको हुन्छ, स्थानीय व्यक्तिका लागि, आगन्तुकहरूका लागि। बाहिरबाट आएकाहरूले मदिरा कार्ड लिएर इच्छा अनुसार जति सेवन गरे पनि हुन्छ। अध्यक्ष रोकाएका अनुसार 100% सुधार त भएको छैन, तर निकै ठूलो परिवर्तन भएको छ। खुल्लमखुला पिएर झगडा गर्ने प्रवृत्ति ह्वात्तै घटेको छ। मदिरा नपिउने व्यक्तिहरू निकै खुसी हुनु भएको छ। 2074 सालमा निर्वाचित अध्यक्ष हरिबहादुर रोकाया र उपाध्यक्ष सीतादेवी रोकाया 2079 सालमा पनि पुनः निर्वाचित भएर दोस्रो कार्यकालको जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ। मदिरा सम्बन्धी उक्त नियम 2074 सालमै कार्यान्वयन भएको हो। यसलाई थप प्रभावकारी बनाउने अध्यक्ष र उपाध्यक्ष दुवैको भनाइ छ। अध्यक्ष रोकायले अनुभवका आधारमा नियम परिमार्जन गरेर अझ कडाइका साथ कार्यान्वयन गर्ने बताउनु भयो। आगामी आर्थिक वर्ष 2080-81 मा गाउँपालिकाले प्रहरी राख्ने र उहाँहरू मार्फत मदिरा सम्बन्धी नियम कार्यान्वयनको निगरानी र अनुगमन गर्ने पनि उहाँले बताउनु भयो। मदिरा कार्डबाट गाउँपालिकामा कसले कति मदिरा पिउँछ भन्ने वार्षिक परिमाण प्राप्त हुन्छ। सबिता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी। धनगढीको मुख्य सडक निर्माणका लागि ठेक्का केएस कन्स्ट्रक्सनले पाएको छ। केएस कन्स्ट्रक्सनले सो सडक निर्माणको ठेक्का पाइसके अब सम्झौता गर्ने तयारी भइरहेको सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको पूर्वाधार विकास कार्यालय कैलालीले जनाएको छ। धनगढीको कैलाली पुलदेखि क्याम्पस रोड हुलाकी राजमार्गसम्म कालोपत्रे सडक निर्माणको ठेक्का खोलिएको छ। पूर्वाधार कार्यालय कैलालीका निमित्त प्रमुख राजचन्द्र खत्रीले 51.5 करोडमा केएस कन्स्ट्रक्सनले सडक
निर्माणको ठेक्का पाएको बताउनुभयो। तर सम्झौता हुन बाँकी रहेको छ। केएससँग सडक निर्माणका लागि सम्झौताको तयारी भइरहेको पूर्वाधार कार्यालय धनगढीले जनाएको छ। धनगढी उपमहानगरपालिकाले मुख्य सडक चौडाइका लागि 15 मिटर दायाँ र 15 मिटर बायाँका भौतिक संरचना खाली गराएको सो सडकमा आधुनिक सडक बनाउने योजना छ। उपमहानगरपालिकाको आग्रहमा 2.23 किलोमिटर सडक क्षेत्रभित्र रहेका 428 भौतिक संरचना खाली गराइसकिएको छ। धनगढीमा मोटरसाइकल दुर्घटनामा परि घाइते हुनुभएका ट्राफिक सहायक हवलदार जनकराज धामीको मृत्यु भएको छ। बिहिबार साँझ आफैले चलाएको मोटरसाइकल दुर्घटनामा परि घाइते हुनुभएका धामीको शनिबार राति धनगढीको एक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। बिहिबार साँझ मोटरसाइकलमा राजपुरको ट्राफिक बिट जान लाग्नुभएका धामी बोरा डाँडीमा छाडा छोडिएका गाईसँग ठोकिएर दुर्घटनामा पर्नु भएको थियो। बैतडीमा शुक्रबारदेखि सुरु भएको स्वास्थ्य शिविर सम्पन्न भएको छ। मेलौली नगरपालिकामा भएको बृहत स्वास्थ्य शिविरमा 4500 जनाले सेवा लिनुभएको छ। बैतडी समाज कैलाली च्यारिटी हेल्थ फाउन्डेसन र धनगढी नेत्रालयको आयोजना तथा मेलौली नगरपालिकाको समन्वयमा उक्त स्वास्थ्य शिविर सञ्चालन भएको थियो। 3 दिनसम्म सञ्चालन भएको सो शिविरमा तल्लो सोराड क्षेत्रका नागरिकले स्वास्थ्य सेवा लिएको शिविर संयोजक गजेन्द्र वीर चन्दले बताउनुभयो। शिविरमा सेवा लिनेमा पुरुषभन्दा महिलाहरू बढी हुनुहुन्छ। 65% महिला र 35% पुरुषले स्वास्थ्य सेवा लिनुभएको संयोजक चन्दले जानकारी दिनुभयो। शिविर सञ्चालनमा आँखा, नाक, कान, घाँटी रोग सम्बन्धी सेवा दिइएको थियो। यस्तै बालरोग, स्त्रीरोग, सामान्य स्वास्थ्य परीक्षण, हाड जोड्ने सम्बन्धी समस्यामा विशेषज्ञ चिकित्सकहरूले शिविरमा सेवा दिनुभएको थियो। शिविर सञ्चालनकै समयमा सञ्चालन गरिएको रक्तदान कार्यक्रममा 51 जनाले रक्तदान समेत गर्नुभएको छ। बैतडी पुर्ख्यौली घर भई अहिले कैलालीमा बस्दै आएका व्यक्तिहरूको अगुवाईमा सामाजिक उत्तरदायित्व अन्तर्गत शिविरको आयोजना गरिएको बैतडी समाज कैलालीका अध्यक्ष माया प्रकाश भट्टले बताउनुभयो। स्थानीय स्तरमै विशेषज्ञ चिकित्सकहरूबाट सेवा पाएपछि त्यहाँका नागरिकहरू खुसी हुनुभएको छ। कैलालीको धनगढीमा 2 जना लागुऔषधसहित कञ्चनपुरको बेलौरीबाट पक्राउ पर्नु भएको छ। बेलौरी नगरपालिका 6 विद्यानगरबाट 75 मिलिग्राम लागुऔषधसहित 2 जना शनिबार साँझ पक्राउ पर्नु भएको हो। धनगढी उपमहानगरपालिका 13 कैलाली गाउँका 23 वर्षीय सुमित राणा र धनगढी उपमहानगरपालिका 7 मनिहराका 15 वर्षीय किशोरलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बेलौरीबाट खटिएको प्रहरी टोलीले C7P 9045 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा लागु औषध फेला परेपछि दुवैजनालाई पक्राउ गरिएको हो। तलबको माग गर्दै कैलालीको भजनी नगरपालिकामा कार्यरत स्वास्थ्य कर्मीले आन्दोलन सुरु गर्नुभएको छ। तलब भत्ताको यथाशीघ्र व्यवस्थापनको माग गर्दै उहाँले आन्दोलित हुनुभएको हो। स्वास्थ्य कर्मीहरूले आइतबारदेखि अनिश्चितकालीन विरोध तथा धरना लगायतका कार्यक्रम सुरु गर्नुभएको छ। सङ्घर्ष समितिका अनुसार अन्य कर्मचारी सरह स्वास्थ्यका कर्मचारीहरूलाई पनि इन्धन लगायत प्रोत्साहन भत्ता प्रदान गर्नुपर्ने, आगामी आर्थिक वर्षको तलब भत्ताको व्यवस्था अग्रिम व्यवस्था गरिनुपर्ने, समायोजन र समायोजन मिलान भई आएका स्वास्थ्य कर्मीहरूलाई हाल कामकाज गरिरहेकै स्थानमा पदस्थापन गर्नुपर्ने लगायतका माग राखिएको जनाइएको छ। उहाँहरूले आकस्मिक सेवा, प्रसुति सेवा बाहेकका स्वास्थ्य सेवाहरू बन्द गरेर धरनामा बस्न थाल्नु भएको छ। यो समाचारसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौं। समाचार सक्नु अघि हेडलाइन्स फेरि एकचोटि। बाजुरा केन्द्रबिन्दु बनाएर भूकम्प जाने क्रम रोकिएन। यस अघिकै भूकम्पले क्षति पुर्याएकाहरूलाई सरकारले घरवासको व्यवस्था गरिदिएन। आयुर्वेदबाट उपचार गराउन आउनेहरू सुदूरपश्चिममा बढ्दै, प्रादेशिक चिकित्सालयमा जनशक्ति अभाव। बाजुराको गौमूल गाउँपालिकामा मदिरा सेवन गर्न अनुमति लिने व्यवस्था लागू गरिएको 5 वर्ष पुरा। मदिराकै कारण ज्यान गुमाउने र हिंसामा पर्ने घटनामा कमी। र धनगढीको मुख्य सडक निर्माण गर्न केएस कन्स्ट्रक्सनलाई जिम्मा। 2.23 किलोमिटर सडक निर्माण गर्नका लागि ठेक्का सम्झौता।
हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यो समाचार बुलेटिनबाट हामी बिदा हुन्छौँ। नमस्कार।